अनुवाद कथा एक जीवन प्रेम। कथाकार गिद मोपासा। वाचन अर्चना दर्जी। शिकारको याम सुरु भएको अवसरमा मार्क्वेस डे बर्टानले आयोजना गरेको भोज सकिन लागेको थियो। मार्क्वेस र पाहुनाहरू विशाल डाइनिङ टेबलको वरिपरि बसेर झुम्दै गफिरहेका थिए। फूलका गुच्छा र फलहरूले सजिएको थियो टेबल। कुराकानी अचानक प्रेमतिर मोडियो। मान्छे जीवनमा एकैपटक मात्र प्रेममा पर्छ कि बारम्बार फस्छ भन्ने तातो बहस सुरु भयो। जीवनमा केवल एक पटक गम्भीर प्रेममा पर्ने र पटक पटक मायाको चक्करमा परेकाहरूको उदाहरण प्रस्तुत गरियो। समग्रमा पुरुष जतिले पटक पटक प्रेममा पर्न सकिने बताए भने महिलाहरूले साँचो प्रेमको टुसा जीवनमा एकपटक मात्र पलाउने कुरामा जोड दिए। अनेकौं पटक प्रेममा परिसकेका मार्क्वेसले महिला वर्गको यो विचारमा विमति प्रकट गर्दै भने, म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने मानिसले जीवनमा धेरै पटक हृदयको उही गहिराईबाट उत्तिकै सामर्थ्यका साथ प्रेम गर्न सक्छ। दोस्रो पटकको प्रेमको सम्भावना नकार्न तपाईहरू प्रेमका खातिर ज्यान फालेका मान्छेहरूको उदाहरण दिन सक्नुहुन्छ। जवाफमा म के भन्छु भने ती मानिसहरूले ज्यानै फाल्नेसम्मको मूर्खता नगरेको भए उनीहरूले पहिलो वियोगको पीडाबाट बिस्तारै मुक्त भएर फेरि नयाँ प्रेम सुरु गर्न सक्थे। खासमा प्रेमीहरू त जडिया जस्तै हुन्छन्। मातेको मान्छेले फेरि जसरी पिउँछ त्यसरी नै एकपटक प्रेममा परेको मान्छे फेरि प्रेमी बन्छ। वास्तवमा यो त मानव स्वभाव र मिजाजको कुरा हो। मार्क्वेसको तर्कपछि विवाद समाधानार्थ डाक्टरलाई अनुरोध गरियो। उनी पेरिस सहरको जागिरे जीवनबाट निवृत्ति भई गाउँ आएर बसेका थिए। यद्यपि उनीसँग पनि प्रेमबारे प्रष्ट उत्तर थिएन। डाक्टर भन्न थाले, मार्क्वेस महोदयले भन्नुभए जस्तै यो एउटा मिजाज र प्रवृत्तिको कुरा हो। त्यही पनि मलाई प्रेमको एउटा यस्तो कथा थाहा छ जुन 55 वर्षसम्म निरन्तर चल्यो र मृत्युपछि मात्र समाप्त भयो। डाक्टरको बयान सुनेर मास्नेसले बिस्तारै ताली बजाउँदै भनिन्, वाह, कति सुन्दर! प्रेमको कस्तो सम्पूर्णता, कत्रो सुखानुभूति! यति विघ्न प्रेरणादायी आराधना कसको होला त हँ? डाक्टर मुसुक्क मुस्कुराए अनि भन्न थाले, म्याडम, तपाईँ ती दुवैलाई राम्ररी चिन्नुहुन्छ। ती सौभाग्यशाली पुरुष हाम्रै केमिस्ट श्रद्धेय श्री चौक्वेट हुनुहुन्छ। नारी पात्र चाहिँ कुर्सी मर्मत गरी हिँड्ने तिनै महिला हुन् जो वर्षौं पछि यस गाउँमा आउँथिन्। म यो कथा सविस्तार सुनाउने अनुमति चाहन्छु। डाक्टरको कुरा सुनेर भद्र महिला वर्गको उत्सुकता अचानक धाराशायी भए जस्तो भयो। उनीहरूका सुकोमल मुहारमा अप्रिय भाव उत्पन्न भए। मानव प्रेम जस्तो उच्च स्तरको अनुभूति कुलीन र धनवानहरूले मात्र गर्नुपर्छ। तर डाक्टर रोकिएनन्। 3 महिना अघि ती महिलाको मृत्युशय्यामा मलाई पनि डाकिएको थियो। तिनले घरका रूपमा प्रयोग गर्दै आएको बग्गी तपाईहरूले देख्नुभएकै हो। तिनी त्यही बग्गीमा आएकी थिइन्। तिनको मित्र र रक्षकका रूपमा रहेका 2 ठुल्ठुला काला कुकुरसँगै थिए। पादरी तिनको छेउमा उभिएका थिए। पादरी र मलाई तिनले आफ्नो इच्छाको तामेलकर्ता बनाउन चाहेकी रहेछन्। उनले अन्तिम इच्छा स्पष्ट पार्न आफ्नो पुरै जीवन कथा हामीलाई सुनाइन्। त्यसअघि मैले यति मर्मस्पर्शी कथा कहिल्यै सुनेको थिइनँ। डाक्टरका अनुसार गाउँ पस्ने सडक छेउछाउ बस्थ्यो तिनको परिवार। कुर्सी मर्मत गर्नु बाबुआमाको पेसा भएकाले तिनको बसाइ सधैँ एउटै घरमा भएन। तिनी मैला धैला भएर हिँड्थिन्। घोडालाई बग्गीबाट खोलेर चर्न छोडिन्थ्यो। कुकुर पन्जाले टाउको छोपी वरी डल्लो परेर निदाउँथ्यो। ती बच्ची चाहिँ चौरमा लडीबुडी खेल्थिन्। बाबुआमा सडक किनारको एल्म रुखका छाहारीमा बसेर थोत्रा कुर्सीहरू मर्मत गरिरहेका हुन्थे। पाङ्रावाल घरमा डुली हिँड्ने त्यस परिवारमा ज्यादै कम शब्द आदान प्रदान हुन्थ्यो। छोरी खेल्दै डुल्दै अलि टाढा पुगी वा गाउँका बुढाबुढीसँग मित्रता गाँच्नतिर लागि भने बाबु चाहिँ रिसाएर जोडले कराइहाल्थे, ए दुष्ट, तुरुन्त यहाँ मर। ती बच्चीले मायाका रूपमा सुन्ने शब्दहरू यस्तै हुन्थे। ठुली हुँदै गएपछि तिनलाई गाउँ छेउछाउ थोत्रा कुर्सीहरू बटुल्न पठाउन थालियो। त्यस्तै मौकामा तिनी गाउँका किशोर किशोरीसँग चिन्जान गर्न खोज्थिन्। तर नयाँ साथीहरूका बाबुआमाले तिनीसँग नजिकिन नदिन आफ्ना छोराछोरीलाई गाली गर्थे। ए बदमास, यहाँ आइहाल, घर नथरको आवारासँग हिँडेको देख्न नपरोस् है। कहिलेकाहीँ उनलाई ससाना केटाहरूले ढुङ्गाले हान्दै लखेड्थे। कोही कोही बेला गाउँका दयालु महिलाले तामाका टुक्रा दिन्थे।
त्यसलाई उनी बडो जतनसाथ सङ्ग्रह गर्थिन्। उनी 11 वर्षकी हुँदा एक दिन बग्गीवाला परिवार यही गाउँ नजिकै आइपुगेको रहेछ। त्यही परको चिहानघारी पछाडि उनले चौक्वेटलाई रोइरहेको देखिन्। खेल्ने साथीले उसको पैसा चोरेको थियो। हेपिएको त्यो फुच्चे केटा आँसु आँसु भएको थियो। ती केटीको कलिलो दिमागले त्यो केटा जस्तो वर्गका मानिसहरू सधैँ खुसी र सन्तुष्ट हुन्छन् भन्ने ठानेको थियो। तिनी केटो छेउ गइन्। रुनुको कारण बुझेपछि तिनले आफ्नो सम्पूर्ण बचत उसको हातमा राखिदिइन्। 700 पाएपछि उसले आँसु पुछ्यो। यो देखेर तिनी खुसी भइन् र अज्ञात प्रेरणाले उसलाई चुम्बन गर्ने साहस गरिन्। पैसा पाएको हुनाले केटाले पनि कुनै विरोध गरेन। तिनले उसलाई आफ्नो सानो पाखुराले कसिन् अनि अनुरुक्त हुँदै फेरि चुम्बन गरिन्। त्यसपछि एकाएक भागिन्। ती फुच्चीको दिमागमा कुन विचार थियो होला? कुन भाग्यले तिनलाई अरू केटाकेटीतर्फ जोडेको थियो होला? कुन अनुभूतिले गर्दा तिनले चुम्बन गरिन्? आफ्नो सम्पूर्ण सम्पत्ति सुम्पेकाले कि प्रेमको पहिलो अनुभूतिले? वयस्क र केटाकेटीको चुम्बनको रहस्य एउटै हुन्छ। त्यसपछिको महिनौसम्म तिनले चिहानघारी छेउमा भेटिएको त्यो केटालाई सम्झिरहिन्। उसँग कतै भेट भइहाल्छ कि भनेर आमा बाबुको खल्तीबाट एक सौस चोर्थिन्। ग्राहकबाट उठेको पैसा र किनमेल गर्दा केही सौस लुकाउँथिन्। अर्को पटक भेट हुँदा तिनीसँग 2 फ्र्याङ्क जम्मा भएको थियो। तर केटालाई एक झल्को हेर्न मात्र पाइन्। ऊ निकै छाँटिलो भएर आफ्नो बुबाको औषधि पसलको झ्यालमा बसेको थियो। तिनले उसलाई एउटा ठुलो काँचको भाँडो र मरेका जुकाहरू राखेको स्प्रिटको बोतल बीचमा बसेको देखिन्। रङ्गीन पानी र चमकदार काँचको तिरिमिरीमा तिनले केटालाई अरू धेरै माया गरिन्। तिनको सानो मुटुमा उसको सम्झना कहिले नहराउने भयो। अर्को वर्ष एक दिन उसलाई स्कुल पछाडि साथीहरूसँग गुच्चा खेलिरहेको पाउँदा तिनले झटपट गरेर अँगालोमा कसिन् र यति आवेगपूर्ण चुम्बन गरिन् कि केटो आत्तिएर रुन थाल्यो। उसलाई शान्त बनाउन तिनले आफूसँग भएको सारा पैसा दिइन्। ऊ पनि आफ्नो हातमा परेको 3 फ्र्याङ्क 4 साउस देखेर दङ्ग पर्यो अनि तिनलाई दित मरुन्जेल चुम्बन गर्न दियो। त्यसपछिको 4 वर्षसम्म तिनले आफ्नो सम्पूर्ण बचत उसको हातमा राख्दै गइन् अनि चुम्बन गर्दै रहिन्। कोही बेला 30 सौस हुन्थ्यो भने कोही बेला 3 फ्र्याङ्क, कोही बेला 12 सौस मात्र हुन्थ्यो। त्यस अवधिमा तिनले अनेकन पीडा र अपमानको आँसु पनि पिइरहिन्। दुर्भाग्यको समय थियो। अन्त्यमा उनी 5 फ्र्याङ्क र एउटा ढक्का दिन सफल भइन्। त्यो सफलताप्रति तिनी ज्यादै गदगद भइन्। चौक्वेट पनि केही हदसम्म तिनलाई पर्खेर बस्न थालेका थिए। तिनलाई देख्नासाथ दौडेर छेउमा जान्थे। यो देख्दा तिनको हृदय पुल्कित हुन्थ्यो। त्यसको केही समयपछि चौक्वेट अचानक हराए। अनेक तरहको चलाखीपूर्ण सोधीखोजीपछि तिनलाई थाहा भयो केटालाई स्कुल सारिएको रहेछ। तिनले बडो चतुराईका साथ बाबुआमालाई केटाको स्कुल रहेको क्षेत्रतिर काम गर्न जान कर गर्न थालिन्। अन्त्यमा तिनी सफल भइन्। यो योजना बनाउन पुरै 1 वर्ष लागेको थियो भने केटासँग भेट नभएको 2 वर्ष बितिसकेको थियो। भेट हुँदा तिनले उनलाई मुस्किलले चिन्न सकिन्। उनी धेरै बदलिसकेका रहेछन्। चेहरा अझ सुन्दर भएछ। सुनौलो टाँकवाला ज्याकेटले औधी सुहाएको थियो। तर उनी नचिने झैँ गरेर ठाँटसँग टाउको हल्लाउँदै बाटो काटेर हिँडिदिए। तिनी 2 दिनसम्म रोइन्। त्यसरी सुरु भएको तिनको पीडा र वेदना मृत्युपछि मात्र सकियो। प्रत्येक वर्ष तिनी त्यही ठाउँमा जान्थिन्। तर बाटोमा भेट हुँदा बोल्ने आँट आउँदैन थियो। चौक्वेट चाहिँ तिनीतिर फर्केर हेर्नु पनि गलत हो झैँ ठान्थे। तिनको व्याकुल हृदय भने उनैमा अल्झिएको थियो। तिनले भनेको कुरा डाक्टरले सुनाए। यो सम्पूर्ण संसारमा मेरा लागि एकमात्र पुरुष उनी थिए। अरूको त मलाई अस्तित्वको ज्ञान समेत थिएन भन्दा हुन्छ। आमा बाबुको मृत्युपछि तिनले आफ्नो व्यवसाय अघि बढाइन्। एउटाबाट बढाएर 2टा कुकुर पालिन्। ती ज्यादै खतरनाक थिए। तिनको छेउमा पर्ने हिम्मत कसैले गर्दैनथे। आफ्नो मुटु छाडिएको ठाउँमा फेरि एक दिन जाँदा औषधि पसलमा तिनले एउटी केटी देखिन्। पसलबाट निस्कँदै गरेकी त्यस केटीले चौक्वेटको हात समातेकी थिए। उनको विवाह भइसकेको रहेछ। त्यसै रात तिनले टाउन हल नजिकै रहेको पोखरीमा हाम फालिन्। तर अबेर घर फर्किँदै गरेका जडियाहरूले तिनलाई निकालेर केमिस्टको पसलमा पुर्याइदिए। चौक्वेट आएर पानीले भिजेको उनको कपडा फुकालिदिए। नचिनेको स्वाङ पार्दै मालिस पनि गरिदिए।
अनि रुखो स्वरले भने, तिमी पक्कै बहुलाई हौ, कस्ती मूर्ख। तिनलाई आफ्नो चित्त बुझाउन यति नै पर्याप्त भयो। उनले कमसेकम बोली त दिए। यसैमा तिनी धेरै समयसम्म खुसी भइरहन्। तिनले धेरै नै कर गरेकी थिइन्, तर उपचारको पैसा लिन उनले ठाडै अस्वीकार गरिदिए। यसो गर्दा गर्दै उनको जोबन बितेर गयो। दिनभर कुर्सी मर्मत गर्दै चौकवेटलाई सम्झिरहन्थिन्। हरेक वर्ष औषधि पसलको झ्यालमा उनलाई हेर्थिन्। सामान्य खालका औषधिहरू किन्न जान्थिन् पनि। यसरी तिनी उनलाई नजिकबाट हेर्थिन्, बोल्थिन् र पुराना दिनहरूमा जस्तै पैसा दिइरहन्थिन्। तिनी यही वसन्तकालमा मरेको कुरा मैले अघि नै भनिसकेको छु, डाक्टरले भने। यो अरुण कथा सुनाउनुभन्दा अगाडि तिनले मलाई आफूले जीवनभर अत्यन्तै श्रद्धा र विश्वासका साथ प्रेम गरेको त्यो मान्छेलाई भेटिदिन अनुरोध गरिन्। उनी तिनको जीवनको सर्वोत्कृष्ट निधि थिए। उनी केवल उनका निम्ति बाँचेकी थिइन्। तिनले उनकै निम्ति काम गरेकी थिइन्। आफू मरेपछि नै सही, कमसेकम एक पटक त उनले सम्झनेछन् भनेर भोक-भोकै बसेर भए पनि तिनका लागि केही पैसा बचाएकी रहेछन्। तिनले डाक्टरलाई कुल 2327 फ्र्याङ्क दिइन्। अन्त्येष्टि खर्चका लागि 27 फ्र्याङ्क पादरीलाई छोडेर हिँडेका डाक्टर भोलिपल्ट चौकवेटको घरमा पुग्दा दम्पति खाना खाँदै थिए। मोटो घाटो र रातो पिरो अनुहार भएको त्यो जोडी जीवनसँग निकै सन्तुष्ट देखिन्थ्यो। उनीहरूले डाक्टरलाई मदिराले स्वागत गरे। त्यसपछि भावावेगले काम्दो स्वरमा डाक्टरले आफ्नो कुरा सुरु गरे। अब तिनीहरूको आँखामा सागर उर्लेर आउनेछ भन्ने उनलाई लागिरहेको थियो। तर थोत्रो कुर्सी मर्मत गर्दै हिँड्ने त्यो घुमन्ते महिलाले उनलाई आफ्नो अनन्त प्रेमी बनाएकी थिए भनेर बुझ्ने बित्तिकै क्रुद्ध भएर चौकवेट जुरुक्क उठे। यस्तो लाग्थ्यो मानौ ती महिलाले चौकवेट जस्ता खानदानी मान्छेको सुनाम, सम्मान, अहम र इज्जतमाथि नै बलात् प्रहार गरेकी थिइन्। चौकवेट टेबल ठोक्दै वरिपरि घुम्न थाले। उनको टोपी एकापट्टि कानतिर ढल्केको थियो। उनी कड्किए। यस्तो वाहियात कुरा पनि कहीँ हुन्छ? कस्तो घिनलाग्दो। त्यो आइमै नमरी नै यो कुरा सुनेको भए यसलाई जेल पठाइदिन्थे। अनि चाख्ने थिए त्यसले। उनी विस्फोटनको अवस्थामा देखिएपछि डाक्टरले ती दिवंगत महिलाले केवल चौकवेटका निम्ति बचाएर राखेको 2300 फ्र्याङ्कको प्रसङ्ग उठाउँदै आफूले उक्त नासो बुझाउन चाहेको, तर त्यस कुराले उनको अहममा ठेस पुगेकाले माफी माग्दै त्यो पैसा गरिबहरूलाई बाँडिदिने कुरामा सहमति मागे। डाक्टरको कुरा सुनेर उनीहरू अवाक बने। उनीहरू ट्वाल्ल परिरहेकै बेला डाक्टरले गोजीबाट पैसा निकालेर अन्तिम विचार जान्न खोजे। ठिकै छ, त्यो आइमेको अन्तिम इच्छा नै हो भने कसरी नाइ भन्नु त। पहिले श्रीमती चौकवेटले नै मुख खोलिन्। त्यसपछि श्रीमान चाहिँले अलिकति लजाउँदै भने, हामी यो रकम ठिकै छ, केटाकेटीहरूको भलो हुने काममा खर्च गर्न सक्छौँ। डाक्टरले जस्तो उचित लाग्छ त्यस्तै गर्न सल्लाह दिएपछि चौकवेटले भने, ल ठिक छ, उसैले भने कि हो भने रकम हस्तान्तरण गर्दा हुन्छ। हामी त्यसलाई कुनै उपयुक्त काममा खर्च गरिदिउँला। पैसा दिएर डाक्टर आफ्नो बाटो लागे। भोलिपल्ट उनैको घरमा आएर चौकवेटले सोधे, त्यो महिलाले बगी यहाँ छोडेकी रहेछ, त्यसलाई तपाईँ के गर्नुहुन्छ? चाहिएको छ भने त्यो पनि लैजानु भए हुन्छ। फुलबारीमा सानो टहरो बनाउनु थियो, त्यसैले। चौकवेट जाँदा जाँदै डाक्टरले ती महिलाले एउटा बुढो घोडा र 2वटा कुकुर पनि छोडेको बताउँदै चाहिन्छ कि भनेर सोधे। उनले आश्चर्य मान्दै डाक्टरतिर हेरे। मलाई किन चाहियो र? जे गर्नु छ तपाईँ नै गर्नुहोस्। एउटै गाउँमा बस्ने डाक्टरले केमिस्टसँग मित्रता गर्नै पर्यो। हामीले बिदाको हात मिलायौँ। कुकुरहरू मसँगै रहे। पादरीको आँगन फराकिलो थियो। घोडा उता गयो। बग्गी लगेर चौकवेटले बगैँचामा टहरा बनाउनु भयो। पैसाले चाहिँ रेलवे कम्पनीको सेयर किन्नुभयो। मलाई थाहा भएको सर्वोत्कृष्ट प्रेमको उदाहरण यही हो। यति भनेर डाक्टर शान्त भए। अश्रुधारा बगाइरहेकी मास्नेसले सुस्केर छाड्दै भनिन्, यो कथाले स्वास्नी मान्छेले मात्र सच्चा प्रेम गर्न जानेकी हुन्छ भन्ने प्रमाणित गर्छ। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।